एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। Welcome to Teen Tong, ABC News Television ko program Teen Tong ma Sharada aisakeko chu naya guest ko saath ma every time hami tapai lai entertain garauna ko lagi bibhinna program liera aune gardachau ABC News Television ma yo Teen Tong ma aja dherai ramailo hune gardacha ra aaja ko kura garne ho bhandeki ma kura kani gardachu yo rangin duniya ko rangin parda ko jo kasalai pani rangin duniya ma aera ramna rangin duniya ma raj garna ko lagi man huncha tara luck le kahile saath dincha kahile didaina ani kahile naam change garera huncha ki kahile त्यसलाई हेराएर हुन्छ कि कहिले आफै मेहनत गरेर हुन्छ कि अगाडि बढ्ने क्रममा थुप्रै यङ्स्टर युथहरू रहेका छन् यही भिडमा एकजना हुनुहुन्छ आज मसँग गेस्ट भनेर मैले आजको यो टिन टङमा साथी लिएर आएको छु दिनेश केसीजी उहाँको कुरा गर्ने हो भनेदेखि आइएम क्रेजी नामक फिल्मबाट उहाँले नेपाली रजतपटमा एन्ट्री मार्नुभयो झन्डै एक दर्जन पुग्न लाग्यो होला मुभी लिड रोलै छ उहाँको तर उहाँको नाम त्यति धेरै पपुलर छैन किन यस्तो हुन्छ त अब कुरा गरौँ हाम्रो आजको गेस्ट दिनेश केसीजीसँग दिनेशजी स्वागत छ कार्यक्रममा नमस्ते के छ तपाईँको नाममा कस्तो कन्फ्युज हुने क्या दुईवटा नाम भएपछि त्यस्तो हुने है म ध्रुव भनेर चिन्थेँ तपाईँ दिनेश केसी भन्नुहुन्छ नेम कास्ट दुइटै चेन्ज किन यस्तो होइन यस्तो भयो तपाईँको लेडिजहरूको पो चेन्ज हुन्छ भन्थ्यो तपाईँको आज त चेन्जको चेन्ज हुँदो रहेछ होइन यस्तो भयो कस्तो भयो भनेदेखि तपाईँको पहिला बोलाउने नाम चाहिँ ध्रुव आचार्य थियो अनि नेपाली फिल्म लाइनमा लागेपछि चाहिँ दिनेश केसी भनेर म आफैलाई अलिकति राम्रो लागेर दिनेश केसी लाग्दा चाहिँ राख्दा चाहिँ कता कता म आफैलाई अलिकति राम्रो लाग्छ भने जस्तो लाग्यो अनि दिनेश केसी राखिहालेँ अनि अहिले पछिल्लो समय चाहिँ कता कता यो बाहिर जाने केसमा होस् अनि साथीभाइले चिन्ने केसमा होस् अनि गाह्रो हुँदो रहेछ दिनेश केसी यो त ध्रुव आचार्य होइन भनेर अनि साथीभाइ नै कहिले काहीँ चाहिँ कन्फ्युज हुँदो रहेछ क्या कि तपाईँले कसैलाई झुकाउनको लागि हुन्छ नि कहिलेकाहीँ मान्छेबाट स्केप हुनुको लागि पनि त्यो मान्छेले काम गरेर हुन्छ नि एउटा इजी अप्सन राखेको होइन त्यस्तो होइन म आफैले दिनेश केसी भनेको चाहिँ एकदम राम्रो लागेर राखेको मैले कति वर्षको उमेरमा तपाईँले दिनेश केसी भनेर आफ्नो नाम चेन्ज गर्नुभयो होइन लगभग तपाईँको पढ्दाखेरि चाहिँ ध्रुव आचार्य नै थियो स्कुलमा सम्म चाहिँ काठमाडौँ छिरिसकेपछि जब म चाहिँ यो रङ्गीन दुनियाँमा लागेँ त्यसपछि चाहिँ होइन है मैले ध्रुव आचार्य चाहिँ कता कता अलिकति ठिक लाग्दैन ट्रेन हाम्रो यो इन्डस्ट्रीमा त्यस्तै नै रहेको छ हरी सहर बसेपछि ह्यारी होइन त्यो टाइप हुन्छ नि ओके अब यो नामको कुरालाई छोडौँ अब कामको कुरा गरौँ यहाँले आइएम क्रेजी भनेर मुभी त गर्नुभयो एन्ट्री कसरी मार्नुभयो यो यस्तो भयो तपाईँको म सुरुमा चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीमा त्यति अब बुझेर या नबुझेर लागिहालेँ अनि लाग्ने क्रममा चाहिँ हाम्रो हजुर होइन यस्तो हो तपाईँको कति सुरुमै जानेर बुझेर छिर्छन् कति चाहिँ तपाईँको हुन्छ नि म पनि छिर्छु होइन अब हुन्छ नि अब एक्टिङ डान्स फाइट केही पनि नसिकन अनि म चाहिँ सुरुमा चाहिँ डान्स पनि नाइ फाइट पनि नाइ ओहो ल म ठ्याक्कै अब यो फिल्म लाइनमा छिर्छु भनेर छिरिहालेँ अनि त्यो छिर्ने क्रममा हाम्रो दिनेश शर्मा दाईले मलाई ठ्याक्क भेटाउनु भयो अनि उहाँको मुभीमा चाहिँ उहाँको मुभीमा होइन उहाँले जुन काम गर्न जाने मुभीमा चाहिँ एउटा केटाको आवश्यकता रहेछ मलाई हेर्नुभयो हेरिसकेपछि डाइरी साहबले मलाई मन पराउनु भयो रञ्जित राणा रञ्जित राणाले एक्सेप्ट गर्ने बित्तिकै मैले काम गर्ने अवसर पाइ नै हालेँ त्यसपछि तपाईँको त्यो काम गरेँ मलाई सहजै भयो आइएम क्रेजी सिद्ध्याएँ पनि त्यसपछि तुरुन्त काठमाडौँ आएर फेरि त्यो सुटिङ चाहिँ तपाईँको उहाँ महेन्द्रनगरमा थियो त्यो सुटिङ सिद्ध्याउने बित्तिकै काठमाडौँ आएर मैले एक्टिङ फाइट डान्स जोइन गरिहालेँ एकैचोटि फेरि पारिश्रमिक कति पाउनु भएको थियो त्यो टाइममा सुरुमा पारिश्रमिक तपाईँको केही पनि पाएन मलाई चाहिँ कपडा होइन तर यस्तो भयो तपाईँको दिनेशजी यो भाडा
यो तपाईँलाई केही मैले चाहिँ नि एउटा पारिश्रमिक तपाईँलाई दिएको छु भनेर मलाई नाम अब यति नखुलाउँ होइन जे थोरै भए पनि मैले पारिश्रमिक पाएँ मैले पारिश्रमिक पाउनु भएको रहेछ उहाँले फर्स्ट टाइम ओके टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ हामी कुराकानी गरिरहेका छौँ हाम्रो एक्टर दिनेश केसीजीसँग उहाँको यो एक्सपिरियन्स हामीले यति बेला सेयर गरिरहेछौँ होइन तपाईँले मुभी त गर्नुभयो हरेक मुभीमा मैले लिड रोल गरेको छु भनेर भन्नुभयो दुईवटा मुभी रिलिज भयो होइन तर पनि त्यति साह्रो चर्चामा तपाईँको नाम आएको हो कि होइन फेरि हतारमा त आएको होइन भन्दा तपाईँलाई रिस उठ्छ होइन होइन यस्तो हो कस्तो भयो भनेदेखि तपाईँको जुन काम गर्ने जुन एउटा गति थियो नि त्यो चाहिँ एकदम फास्ट लिएको हो अनि तपाईँको जुन एउटा रिलिज हुने क्रम चाहिँ एकदम थोरै मात्रामा भयो तपाईँको काम नपाएको होइन काम पाएँ तपाईँको जहाँ जान्छु फलाना मुभीमा चाहिँ यस्तो छ है भनिसकेपछि एउटा डाइरेक्टर प्रड्युसर उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ काम पनि पाउँछु काम पनि गरिरहन्छु फेरि रिलिज हुने चाहिँ तपाईँको लम्बिँदै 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 अह कहिल्यै नै तपाईँको 67 सालदेखि म नेपाली फिल्म इन्डस्ट्रीमा लागेँ तपाईँको अहिलेसम्म अहिले जुन अब 72 भयो अहिले तपाईँको जम्मा दुईवटा मुभी रिलिज भयो मेरो अहिलेसम्म हजुर जम्मा दुईवटा मुभी रिलिज भए अनि त्यो मुभी चाहिँ तपाईँको अब दुईवटा मुभी रिलिज भए त्यो पनि मैले सोचे जस्तो भइदिएन तपाईँ हिरो हो कि कलाकार म आफूले कलाकारै भन्न रुचाउँछु तपाईँलाई कलाकार बन्नको लागि कुन पार्टले सबभन्दा बढी सपोर्ट गरे जस्तो लाग्छ होइन यस्तो हुन्छ अब यो एउटा आई डु इट बॉडी स्ट्रक्चर होइन अब स्माइल भनौँ अलिकति हुन्छ नि डायलग डेलिभरी होइन म आफूले आफूलाई हेर्दाखेरि अब हेरिन्छ नि सिनेमामा हिरोहरू अनि अब यतिको ज्यान यतिको फेस होइन जुन एउटा भगवान्ले दिनुभएको छ राम्रो या नराम्रो होइन यतिको फेस चाहिँ म एउटा रङ्गीन दुनियाँमा गएर म एउटा समाजमा नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ कि केही कुरा गरेर दर्शकहरूलाई समाजमा एउटा परिवर्तन गर्न सक्छु है केही कुराले चाहिँ म आफूले एउटा चाहिँ एउटा इन्टरटेनमेन्ट दिन सक्छु भनेर म आफूलाई लाग्छ नै यही फेसको यही स्ट्रक्चरको कारणले गर्दाखेरि होइन ओके अब जतिवटा मुभीमा तपाईँले काम गर्नुभएको छ ती मुभीहरूबाट तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ कामको सिलसिलामा त तपाईँको म सेटिस्फाई नै थिएँ तर विनम्बर के भइदियो भने तपाईँको मुभी रिलिज भइदिएन मुभी रिलिज नै भएन हजुर दुःख त्यहीँनिर लाग्छ मलाई हुनेवाला होला नि त मुभी हुनेवाला छ अब मेरो चाँडै नै यो खतरनाक मुभी बजारमा आउँदैछ त्योबाट चाहिँ मैले एउटा केही अपेक्षा राखेको छु नाम के भन्नुभयो आइएम क्रेजी खतरनाक दानव त्यसपछि दानव झमेला गरेको छु बादशाह गरेको छु तपाईँको होइन बादशाहबाट पनि मैले ठुलो अपेक्षा राखेको थिएँ जुन त्यो बादशाह मुभी त तपाईँको दमौलीमा च्यारिटी सो पनि गर्नुभयो हाम्रो प्रड्युसर साहबहरूले त्यहाँनिरको जुन एउटा मलाई त्यहाँको जुन एउटा दर्शकहरूले माया गरिदिनु भयो त्यो सँगसँगै रिलिज भइदिएको भए चाहिँ म धेरै माथि फड्को मारिसक्थेँ होला जस्तो लाग्छ मलाई त्यहाँ एउटा मलाई एउटा रुचाइयो उहाँहरूले मैले गरेको कामप्रति उहाँहरू खुसी हुनुभयो वा दिनेशजी एकदम राम्रो गर्नुभएको रहेछ ल तपाईँ कति वर्षको हुनुहुन्थ्यो फर्स्ट मुभी गर्दाखेरि फर्स्ट मुभी गर्दाखेरि तपाईँको त्यही 20 टिन भर्खरै क्रस भयो टिन एजको त्यो हुटुटीले मुभीमा हिरो बन्छु भन्ने एउटा सपना बोकेर काठमाडौँ सहर आउनु भएन त्यही नै भन्नु काठमाडौँमा आइसकेपछि धेरैले भन्छन् स्ट्रगल गर्नुपर्छ धेरै होइन कसैले सपोर्ट गर्दैन एक्लै अर्कालाई चिन्दैन टाइपको कुराहरू तपाईँलाई त्यो कतिको फिल भएको छ त्यो त डेफिनेटली हो नै तपाईँको सङ्घर्ष गर्ने फर्स्टमा कोसँग बस्नुभयो काठमाडौँ आएर भन्नु सङ्घर्षको कुरै गर्ने हो नि त तपाईँको त सुरुमा त म आफू नै होइन सुरुमा सुरुको फेसमा चाहिँ तपाईँको मेरो फुपूसँग बसेँ म त्यसपछि होइन है अब म फुपूसँग बस्नु हुँदैन म अब आफै नै केही गर्नुपर्छ भनेर आफैले रुम लिएर बसेँ फुपूको घरमा हो या रेन्टमै हो रेन्टमै हो रेन्टमै हो तपाईँको अब साधारण फ्यामिली नै हो हाम्रो होइन तपाईँको अनि स्ट्रगल गर्ने फेसमा त मैले अब त्यो के भन्ने अब धेरै नै दुःख गरेँ धेरै नै दुःख गरेँ धेरै त भन्नुभयो पोइन्ट वाइज भन्नुहोस् त कुन कुन के कस्तो रहेछ दुःख अब यस्तो हो तपाईँको अब बस्ने कुरादेखि लिएर अब यो एउटा रङ्गीन दुनियाँ भएको तपाईँले रुम सर्नु भयो काठमाडौँ आएर काठमाडौँ आएर अहिलेसम्म मैले जम्मा 5 पटक सरेँ होला जम्मा 7 वर्षभित्र 7 वर्ष होइन 12 वर्ष 12 वर्षभित्र 5 पटक जति रुम सरेँ होला 12 वर्षमा त खोलो पनि फर्किन्छ भन्छन् तपाईँ काठमाडौँ आएको 12 वर्ष भइसकेको छ घर बनाउन सक्ने एउटा हुन्छ नि आफैमा कन्फिडेन्ट अब छोरा मान्छे भएर भनेको मैले केही सोचेकै छु अब केही सोचेकै छु मैले होइन अब रङ्गीन दुनियाँमा लागिहाल्यो
अब यो दुनियाँबाट टाढा जान पनि नसकिँदो रहेछ। ओके, अब रङ्गीन दुनियाँकै कुरा गरौँ। तपाईँले रङ्गीन दुनियाँमा इन्ट्री गर्दाखेरि प्रड्युसर साहब, डिरेक्टर साहब, हजुर हजुर, अनि त्यसपछि के भन्छ, चिया खाऊँ, खाजा खाऊँ, कफी खान सर, यता जाउँ भनेर तपाईँले कतिको चाहिँ त्यो के भन्छ त्यसलाई पापड बेल्नु पऱ्यो कि काम पाउनको लागि हुन्छ नि। होइन, अब त्यो थोरै मात्रामा त परि नै हाल्छ नि, तर त्यसरी पनि धेरै बेलेको त होइन। म छोटो समयमा, मैले अघि भने नि, छोटो समयमा काम मजाले पाएँ। एउटा मुभी त तपाईँको मैले त्यतिखेरको, अब भन्नु न आजभन्दा 5 वर्ष अगाडि, त्यति बेलाको फेसमा तपाईँको एउटा मुभी त छोरे पनि मैले, अब टाइमै भ्याएन। व्यस्त मान्छेलाई अब कतिले चिन्नु भएको छैन होइन। टिन टङमा हामीसँग दिनेश केसीजी हुनुहुन्छ, लाइफको एक्सपिरियन्स हो। टिन टङमा यस्तै कुरा गर्दाखेरि पनि अब मजा हुन्छ, कतिपय कुरा सुन्दा कहिले काहीँ हुन्छ नि अलिकति हार्ट टचिङ पनि हुन्छ, त्यो एक्सपिरियन्सले बताउने कुरा हो सबै। यहाँनिर मुभी इन्डस्ट्रीमा रङ्गीन पर्दामा आउँदाखेरिको कुराहरू भइरहेछ, मान्छेलाई त्यो टिन एजमा एक खालको त्यो सपना हुन्छ, जुन सपना दिनेशजीमा थियो होइन, अब अहिले आएर पुरा त भयो। अब तपाईँले अघि भन्नुभएको थियो देश विदेश जाँदाखेरि होस् नामले मलाई अलिकति गाह्रो पऱ्यो भनेर, विदेशको यात्रा कतिको गर्नुभएको छ? मैले तपाईँको अहिलेसम्म थाइल्यान्ड गएँ, सिङ्गापुर गएँ, अब चाँडै नै, अब यो हप्ताभित्रै नै फेरि एउटा सुटिङै लिएर जाँदैछौँ हामी, अनि एउटा गीतमा चाहिँ मोडल चाहिएको रहेछ, अनि त्यसमा पनि हो त्यसरी गएँ। बोलाउनु भयो दिनेश केसी, एउटा हेर्नुभएको रहेछ युट्युबमा, अनि बोलाउनु भयो, गएँ, हेर्ने बित्तिकै यसो गरिहाल्नु भयो, ल दिनेश यो सुटिङ चाहिँ सिङ्गापुरमा हुन्छ है दिनेश, तपाईँ एकदम प्रिपेयर हुनुहोस्, हजुरको एमआरपी छ कि छैन, होइन सर म योभन्दा अगाडि नै थाइल्यान्ड सिङ्गापुर गएर आइसकेँ भने, अनि तपाईँको अब यो हप्ताभित्र नै म फेरि थाइल्यान्ड, सिङ्गापुर, मलेसिया, उहाँहरूको सुटिङ चाहिँ सिङ्गापुर हुँदो रहेछ, त्यो सुटिङ सिद्धाएर फेरि फर्किन्छ। ओके, अब यहाँ कुरा गरौँ, हामीले तपाईँलाई देख्ने बित्तिकै कसैले तपाईँलाई त्यति छिटो अफर गर्नुहुँदो रहेछ होइन, मान्छेहरू आफूलाई सबैले राम्रो भनोस् भन्ठान्छन् होइन, तर अब कतिपय कुरा गड गिफ्टेड हुन्छ, कतिपय कुरा चाहिँ अब आफैले मेन्टेन गर्नुपर्ने हुन्छ। केटीहरूलाई मेन्टेन गर्न त इजी छ, लिपस्टिक, काजल होइन, हेयर स्टाइल, त्यो सबै कुराहरू बनाउनु पर्छ। केटाहरूलाई अलिअलि मात्रै हुन्छ श्रृङ्गारको सामान, मेन्टेन गर्नलाई तपाईँ के गर्नुहुन्छ? तपाईँले मोबाइलमा पनि भर्खरै आलम सुनियो, मैले पानी खानको लागि मलाई सम्झाइदिएको भनेर। हजुर, होइन यस्तो छ, मेन्टेनको हिसाबमा चाहिँ म त्यति छुइनँ है, हो र होइन, सफा बस्नुपर्छ भन्ने चाहिँ छ होइन, जस्तो हुन्छ नि अब केटाहरूले पनि गर्छन् नि, फेर्न हेर्छन् रे के होइन, अनि त्यो चाहिँ सुन्छु, अहिले लगाएको पनि देख्छु मेरो साथीहरूले, ए नेचुरल तपाईँको बिहान मुक्त हुन्छु, बिहान नुहाउँछु, नुहाउन चाहिँ लगभग लगभग तपाईँको रेगुलरै नुहाउँछु, म रेगुलर नुहाउँछु, क्रिम पाउडर यताउता त्यो चाहिँ अब केटा मान्छेले पनि युज गर्छ नि, जुन एउटा होइन फेयर ह्यान्डसम, अहिले त गाजल पनि लगाउने होइन, नयाँ अब तेल चाहिँ लाउने चाहिँ म प्राय गर्छु, तेल त कहाँ लाउने, खाने हो नि, अनि तेल चाहिँ लगाउने गर्छु म होइन, अनि तपाईँको त्यस्तो ऊ चाहिँ छैन, जेल लगाउने, जेल चाहिँ भन्नुहोस् न, होइन सफा सुग्घर बस्नुपर्छ भन्ने चाहिँ हुन्छ नि होइन, अब मेन्टेनको हिसाबमा पनि तपाईँको अब हल्का त गर्नु नै पर्छ, सफा सुग्घर स्याहार सुसारको लागि। अब अहिलेसम्म तपाईँको फ्यामिलीमा त्यस्तो कोही हुनुहुन्छ कि हुनुहुन्न? आई मिन सिङ्गल, डबल, मिङ्गल, म्यारिड, अनम्यारिड हुन्छ नि, अहिलेसम्म म आफैले गरेको छु भन्नु पऱ्यो, अहिलेसम्म त म आफैले गरेको छु। ओके, हो र तपाईँको अब यति हिरो हुनुहुन्छ, हिरोइजम मान्छेमा जो कसैमा पनि हुन्छ होइन, हामीले त यहाँनिर रमाइलो गफ गरिरहेको छौँ, अब तपाईँको यो अफेयर लभको कुरा गर्नुपर्दाखेरि क्रेज त छ नि होइन, जीव पनि क्रेजी कतिको हुनुहुन्छ तपाईँप्रति? केटीहरू चाहिँ यस, केटीहरू त भन्यो भने कति छिटो क्या केटीहरू पहिल्यै होइन, खै त्यति भए जस्तो लाग्दैन मलाई त, खै अब अहिलेसम्म गर्लफ्रेन्ड नभएको केटा पनि पर्छु होला म त, हेर्नुहोस् पत्याउनु हुन्छ हुँदैन, गर्लफ्रेन्डै छैन साँच्चीकै भन्नुपर्दाखेरि, रियल्ली नै गर्लफ्रेन्ड छैन, ल हेरिरहनु भएको रहेछ भने नि, होइन हेरिरहनु भएको भने केही फरक पर्दैन, अहिलेसम्म होइन अहिलेसम्म दिनेश केसीको गर्लफ्रेन्डै छैन। ओके, भनेपछि एट्र्याक्सन कहिले पनि भएन कसैसँग? होइन यस्तो हुन्छ, अब कतिले चाहिँ अब लाइक पनि गर्नुभयो होला, मैले यसो गरिनँ होला, कति मैले लाइक गरेकाले उसले यसो गरेन होला, अब यतै यतै अल्झेर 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 यसै यस्तै यसरी लाइफ अगाडि बढिरहेको छ। प्रायः केटाहरूले केटीहरूको रूपको वर्णन बढी गर्छन्, तपाईँले केटीहरूको रूपको वर्णन गर्नु पऱ्यो भने केलाई बढी फोकस गर्नुहुन्छ? ओहो, यो त एकदमै राम्रो प्रश्न सोध्नु भयो मलाई, यो चाहिँ मलाई कस्तो राम्रो लाग्यो, केटीको कुरा सोध्ने बित्तिकै कति राम्रो लाग्दो रहेछ उहाँलाई, होइन मलाई यो रूपदेखि चाहिँ अहिले पछिल्लो समय आएर मलाई एकदम घृणा लाग्छ, मलाई रूपदेखि के भनेको यस्तो, यो रूपदेखि चाहिँ मलाई तपाईँको रूप होइन, यति सरल घृणा लाग्छ भनेको तपाईँमा केही भयो जस्तो छ है यहाँनिर? होइन होइन त्यस्तो त होइन, तर म आफैले एउटा जीवनमा एउटा हुन्छ नि अब घुम्ने क्रममा हुन्छ या कति आफैमा ठोकिएर हुन्छ होइन, त्यो एउटा विचार गर्दाखेरि चाहिँ तपाईँको
यो रूप भन्दा चाहिँ तपाईँको सरल आफूलाई बुझ्ने होइन, जस्तो मैले केही भन्न लागेको छु भने यसले यसो भन्न लाग्यो भनेर तपाईँले नै मनको कुरा पहिले नै भन्ने टाइपको के यो टाइपको भयो भनेदेखि चाहिँ राम्रो हुन्छ मलाई यो रूपसँग चाहिँ। तपाईँलाई रूपप्रति घृणा लाग्यो भन्नुभयो, केही न केही कुराले त तपाईँलाई त्यो हुन्छ नि हिट गरे कि छ क्या, ल त्यो कुरा खोल्न मिल्छ होइन त्यो त्यो खोलौँ न त्यो होइन त्यस्तो होइन होइन मैले भने नि तपाईँको मान्छेहरूलाई रूपको त यति धेरै हुन्छ नि तारिफ हुन्छ होइन सबैको एउटा हुन्छ नि नेचुरल्ली एउटा हुन्छ सबैमा रूप रङ भनेको होइन। यस्तो हिजोको दिनमा नबुझ्दाखेरि चाहिँ रूपलाई नै हेरेको थिएँ मैले, तपाईँले रूपलाई यदि त्यस्तो हेट गर्नुहुन्छ भने तपाईँको पनि त रूपलाई हेट गरेर मुभीमै नलिने म्युजिक भिडियोमै नलिने होला नि फेरि एडभर्टिजमै नलिने होइन त्यहाँसम्म त नजोडेला त फेरि होइन त्यहाँसम्म त नजोडेला होइन नजोडेला। तर म चाहिँ अहिले पछिल्लो समय बुझ्ने मान्छे भयो भने हुन्छ तपाईँको मान्छे कालो होस् या गोरो होस् आफूलाई बुझ्ने भयो भनेदेखि हुन्छ भनेपछि बुझ्ने हुनुहुन्छ कोही। ओके टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ लाइभ, हामी आउने गर्दछौँ तपाईँको लागि। हामीसँग आज एक्टर दिनेश केसीजी हुनुहुन्छ। अब मान्छेको रङहरू जीवनहरू समय परिस्थिति अनुसार फरक मान्छेको फरक हुन्छ, तिनै जीवनहरूमध्ये एक एकजनाको जीवन अर्थात् कहिलेकाहीँ दुईजना हुनुहुन्छ हामीसँग, आज भने एकजना हुनुहुन्छ दिनेशजीसँग कुराकानी भइरहेछ टिन टङमा, उहाँसँग रमाइलो कुराकानी भइरहेछ। रमाइलो त हामी भन्छौँ तर कस्तो हुन्छ भने कतिपय पीडाका कुराहरू पनि प्रेजेन्टेसन गर्दाखेरि अलिकति हामीले रमाइलो फन्नी टाइपले गऱ्यौँ भने त्यो कुराले पनि एन्टरटेन चाहिँ दिन्छ। जस्तो यहाँले स्ट्रगलको कुरा गर्नुभयो त्यहाँनिर सुन्दाखेरि चाहिँ हुन्छ नि अलिकति हुन्छ नि आनन्द लाग्ने त्यस्ता कुराहरू पनि हुन्छ नि। तपाईँलाई कि पाँचचोटि म घरबाट सरेँ भन्नुभयो होइन, पाँचचोटि घरबाट सर्दाखेरि घरबेटीहरूले अब अहिले त हिरो दिनेश केसी भनेर चिन्नुहुन्छ होला होइन, उहाँहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ घरमा बस्दाखेरि के यस्तो छ तपाईँको? अब अहिले चाहिँ हाम्रो अब उहाँले टेलिभिजन हेरेर बसिरहनु भएको रहेछ भनेदेखि मेरो नाम पनि यसले लियो मेरो भाइले लियो भन्ला। अहिले चाहिँ म ठ्याक्कै प्रड्युसरकै घरमा बसिरहेको छु, हेर्नुहोस् फिल्मकै प्रड्युसरको घरमा बसिरहेको छु। अनि उहाँले दिनेशजी के भइरहेछ को हुनुहुन्छ फिल्मको प्रड्युसर कुन प्रोजेक्ट गरिरहनु भएको छ? उहाँले मुभी चाहिँ एउटा मुभी बनाउनु भएको अरे सिलसिला फिल्मको प्रड्युसर साहब हुनुहुन्छ राजु पाण्डे, उहाँकै घरमा बस्छु अनि अहिले चाहिँ राम्रो छ। उहाँको घरमा बसेको लगभग हजुरको 5 वर्ष भयो होला, अहिले राम्रो छ, बिहान भेट हुन्छ। दिनेशजी के प्रोजेक्ट गर्दै हुनुहुन्छ भन्नुहुन्छ के हुन्छ? एउटा मुभी बनाउँदैछु है त्यसमा मैले सोचेको छु नि भन्दै हुनुहुन्थ्यो केही समय अगाडि। अब तपाईँले जुन ड्रिम प्रोजेक्ट राख्नु भएको छ नि अगाडिको त्यो के हो? ड्रिम प्रोजेक्ट भन्नु ड्रिम प्रोजेक्ट एउटा सपनाको योजना हुन्छ नि म भविष्यमा यस्तो बन्छु भनेर। यस्तो छ तपाईँको अब यो नेपाली फिल्म इन्डस्ट्री भनौँ नि तपाईँको, अब यो जानेर या नजानेर म छिरी नै हालेँ होइन, मैले भनिहालेँ 6-7 वटा मुभीमा लिड रोल पनि गरेको छु, केही म्युजिक भिडियोमा पनि अभिनय गरेको छु होइन, दर्शकहरूले हेरेर रुचाइ पनि रहनु भएको छ। अनि अहिलेको त अब फेसबुक ट्विटर होइन यसमा पनि लेखिन्छन्, कति लेखेर पठाउनुहुन्छ, त्यो फ्यान फलोइङ त एकदमै छ है फेरि मेरो, चिन्नुहुन्न दिनेश केसी भनेर यो फिल्मको हिरो हो कि भनेर चाहिँ कतिले चिन्नुहुन्छ कतिले चिन्नु हुँदैन। तर फ्यान फलोइङको हिसाबले तपाईँको फेसबुक अब अपडेट भइरहन्छु दिनमा 20-22 जना साथीहरूले चाहिँ ऊ गरिरहनु भएको छ रिक्वेस्ट, हजुर रिक्वेस्ट फलो गरिरहनु भएको छ। एउटा आइडीमा त 5,000 अस्ति नै पुगेर फेरि अर्को आइडी खोलेको मैले। अनि सपनाको हिसाबले चाहिँ अब म एउटा गुड एक्टरै भन्छु मेरो सपना। तपाईँको ड्याडी मम्मीको सपना चाहिँ के थियो? छोरोले म्युजिक भिडियो फिल्ममा खेलोस् होइन स्क्रिनमा देखियोस् भन्ने थियो कि बेलैमा घरजम गरोस् बसोस् भन्ने थियो? होइन यस्तो छ, बुवा मम्मीको एकदम म जेठो छोरो अनि प्यारो छोरो पनि अति नै माया गर्नुहुन्छ। अनि पहिला चाहिँ अब ड्याडी मम्मीले पनि अब म नेपाली फिल्म इन्डस्ट्रीमा छिर्दैछु है लाग्दैछु है भन्दाखेरि नानी अनि तैँले सक्छस् त होइन, अब गाउँ गाउँमा त तपाईँको अब क्रेज छ नि जस्तो राजेश हमाल दाई होइन, अनि म गाउँमा चिन्ने भनेको चाहिँ अहिले राजेश हमाल दाई जस्तो पहिलाका शिवा शेष दाईहरू भुवन केसी दाईहरू बाबु उहाँहरू कहाँ यत्रो उसमा हुनुहुन्छ तँ एउटा गाउँको मान्छे गर सक्छस् त भन्दै हुनुहुन्थ्यो, होइन म कोसिसै गर्छु भने भनिसकेपछि ड्याडीले पनि सपोर्ट गर्नुभयो, ल कसरी हुन्छ ल त गर्छस् भनेदेखि खर्च मम्मीहरू यहाँबाट हेर्छु भन्नुभयो। अनि ड्याडी मम्मीले अहिले पछिल्लो समय एकदमै सपोर्ट छ। ओके हाउ लक्की बोय। अब हामी जाने बेला भइसक्यो होइन, जान जाँदै हाम्रो अडियन्सको लागि म के भन्न चाहन्छु भने एबिसी टेलिभिजन हेरेर जति पनि अहिले बस्नुभएको छ मलाई हेरिरहनु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने अहिलेसम्म जति पनि मुभीहरू गरेँ कतै कतै तपाईँहरूले पनि चिन्नुभयो कि भएन कि नायक दिनेश केसी अथवा कलाकार दिनेश केसी
अब छिट्टै नै म तपाईँहरूमा चाहिँ एउटा राम्रो मुभी लिएर पनि आउनेछु है, राम्रो मुभी लिएर आउनेछु। तपाईँहरूको माया पाएँ भनेदेखि अवश्य पनि, अझै उमेर गएको छैन होइन, अझै केही गर्छु भनेर लागि परि नै रहेको छु। नेपाली फिल्म इन्डस्ट्रीलाई म कहिल्यै छोड्ने छुइनँ तपाईँहरूको माया पाएँ। तपाईँको पढाइ पढाइ मैले ठ्याक्क सोध्नु खोजिरहेको थिएँ, अध्ययन स्टडी कहाँ पुग्यो? मैले स्टडी चाहिँ एसएलसी दिने बित्तिकै मैले छोडिदिएँ। वाउ, यता टाइमै पुगेन। मैले भने नि जुन अघि तपाईँको एसएलसी दिएँ, कलेज जोइन गर्ने भन्दाखेरि तपाईँको के भइदियो भनेदेखि एक्टिङ सिक्ने कि डान्स सिक्ने कि फाइट सिक्ने, कन्फ्युज भइयो। मलाई त यस्तो भयो कि एक समय तपाईँको अब यता फिल्मको काम पनि आइ नै रहेको छ होइन। अनि अब मैले के सोचेँ भनेदेखि एउटा भनाइ छ नि तपाईँको नेपालीमा कि पढेर जानिन्छ अरे कि पढेर जान्छ अरे, म चाहिँ पढेर होइन पढेर जान्छु भनेर ठ्याक्क त्यसलाई ब्याक गरेर एकाडेमिक लेभलको भ्यालु हुन्छ भन्ने कुरा पनि कहिले काहीँ आउँछ नि आउँछ। अहिले पछिल्लो समय मलाई कता कता दुःख पनि लाग्छ। ओके, थ्याङ्क यू भेरी मच यहाँले जे गर्नु भएको छ, एकदम राम्रोसँग गर्दै जानुहोस्। हामी फेरि यसरी कुराकानी गरि नै हाल्छौँ होइन, यहाँको प्रोग्रेसको अपडेट हामी लिने आउँछौँ। थ्याङ्क यू भेरी मच। ओके, यति बेलासम्म हामी टिन टङ प्रोग्राममा रहेका थियौँ दिनेश केसीजीसँगको यो कुराकानी सँगसँगै। अब शारदाले बाई बाई भन्ने बेला भइसकेको छ। थ्याङ्क यू भेरी मच, तपाईँको मेरो भेट अन्य कार्यक्रममा हुन्छ। एबिसी न्युज च्यानल हेर्दै गर्नुहोला। बाई। एबिसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल, डाउनलोड योर फोन।